Panasonic. Plumber pipes are fitting. Tiki Ransa, Zali Ransa. Chittu bane gayi Worldlink. Found hose, best mileage and style with Honda Grazia. 125cc. Style pani, mileage pani. The best. Saudia cement. Burger silk, great easy. Glamorous matra hoina, caring pani. 55 grade, 43 grade ko sarvottam cement. Upgraded strength ka saath. Sun play sunscreen. Seal your skin. Quest Bima Seva, Hamro Pratibadata, Lumini Insurance. Fair and Lovely ko naya naam, aba Glow and Lovely. Fair and Lovely, aba Glow and Lovely, prastut sa Glow and Lovely. Naya zamana ko glow, Glow and Lovely. Tapaiko pariwarlai dengue ra malaria bata surakshit rakhnuhos. Good night. Power Active Plus, jyada power push garau, jyada khush rahau. नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म भूपाल लुइटेल। आजको निर्वाचन महासंग्राममा हामी नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फेसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आज धेरै म नबोल्ने पृष्ठभूमि मैले कम गरेँ, त्यस कारण तपाईँ मार्फत धेरै कुरा म ल्याउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ चुनाव अगाडिको एमाले र आजको एमाले प्रारम्भिक परिणामहरू आउँदै गर्दा यो दोस्रो स्थानमा देखिन्छ, एमाले कहाँ चुक्यो? तिमीबाट सुरु गर्छु। यसमा एमाले चुकेको छैन, किनभने नेकपा एमाले ऊ एक्लै चुनावी मैदानमा उत्रिएको हो र अरू तपाईँले जुन पहिलो भन्दै हुनुहुन्छ त्यो गठबन्धन हो। गठबन्धन भनेको पाँचवटा पार्टी एक ठाउँ बसेर उनीहरू अगाडि बढे र पाँचवटा पार्टी एकातिर, एउटा पार्टी एकातिर। त्यसैले हाम्रो विश्लेषण नेकपा एमाले दोस्रो स्थान होइन, पहिलो स्थानमै छ। किनभने त्यो पाँचवटा पार्टीहरू उनीहरू एक ठाउँमा बसिया छन्, स्वभावैले पाँचवटाको शक्ति एक ठाउँ मिलाउँदा अलि धेरै त हुन्छ नै, तर हामी नै अगाडि छौँ, हामी नै पहिलो। पाँचवटा शक्तिलाई भाग लगाउने हो भने पनि काङ्ग्रेस पहिलो देखियो तुलनामा। यस्तो छ, जस्तै काङ्ग्रेसलाई अरू पार्टीले मत नदिएको भए, मतलाई दान नगरेको भए यो कन्डिसनमा पुग्दैन थियो नि त। तर कम्युनिस्टहरूले काङ्ग्रेसलाई मतदान गरे। त्यही त, मतदान गरे। मतदान किन गरे त भन्दाखेरि यो मुलुकमा अहिलेको जुन गठबन्धनको जुन प्रक्रियाबाट स्थानीय तहको निर्वाचनमा अगाडि बढिरहँदाखेरि कम्युनिस्टहरूले पनि काङ्ग्रेसलाई समर्थन गरेर अगाडि बढेको देखिन्छ। यसबाट दुईवटा कुरा देखिन्छ, एउटा माओवादीले पनि काङ्ग्रेसलाई कतिपय ठाउँमा समर्थन गर्यो, माधव कुमार नेपालको पार्टीले पनि समर्थन गर्यो, काङ्ग्रेस आफूले त मतदान गर्ने भइहाल्यो। यसै गरिरहँदाखेरि उनीहरूको पार्टीले जुन जुन स्थान, सबै 753 स्थानमै प्रमुख उपप्रमुखको पदमा उम्मेदवारी दिने ठाउँमा उनीहरूले नदिएर के ठाउँमा त जनताको बिचमा जाने जुन अवसर चाहिँ गुमाए, अवसर गुमाइरहँदा उनीहरू आफ्नो आफ्नो गन्दाखेरि त उनीहरू थोरै नै हो। जस्तै तपाईँले काङ्ग्रेस पहिलो देखियो भनेर भन्नुभयो नि, पहिले त उसले एक्लैले मत प्राप्त गरेर, उसले मतदान प्राप्त गरेर उसले त्यो सङ्ख्या त ल्याएको होइन, मत चाहिँ अरूले दान गरिदिए बापत उसले त्यो पायो हो। त्यसैले सिङ्गल सिङ्गल होइन भन्ने नै हो क्या। तर यदि एमाले पहिलो दल हो भने म त्यो चुनावको प्रारम्भिक परिणामहरूका सङ्केत वा सन्देशहरू देखिरहँदा नै एमाले हतार हतारमा एउटा विज्ञप्ति जारी गर्यो, चुनाव अघि धाँधली, चुनाव भइरहँदा धाँधली र परिणाममा समेत धाँधली, यो के भनेको त? धाँधली पनि धाँधली भएरै भनेको हो नि त। धाँधली नभएको भए, एकदम कल्पना गरेर धाँधली भयो भन्ने कुरा त हुन्न। त्यसलाई कसरी सम्पुष्टि गर्छ? त्यो पुष्टि हुने आधार छ र एमालेसँग भन्नका लागि भनेको बाहेक? होइन नि, त्यो घटना घटिसके पछाडि नै भन्यो हो। अब त्यो घटना घटिसके पछाडि भन्नुको तात्पर्य के हो त भन्दाखेरि, हामीले निर्वाचन आयोगलाई यो घटना यो फल्ला फल्ला ठाउँमा यस्तो भयो भनेर हामीले सूचना दिइरहँदा, हामीले निवेदन दिइरहँदाखेरि त्यो अनाहकमा कुनै प्रमाण बिना, कुनै घटना बिना हामीले दिएको अवस्था त होइन। कति ठाउँमा कहाँ कहाँ धाँधली भयो त्यसको समष्टिगत विवरण एमाले दिन सक्छ, ताकि यो त कता कता मान्छेहरूले के तुलना गरेर कटाक्ष गरे भन्दा केही समय प्रचण्ड नेकपा नामको पार्टीमा हुनुहुन्थ्यो, त्यहाँ एमाले र उनीहरू मिसिएका थिए र प्रचण्डले यस्तो प्रशिक्षण दिनुभएछ एमालेलाई, ताकि उहाँले 70 जसरी धाँधली भयो भन्नुभयो त्यस्तै भन्न एमाले पनि बाध्य भयो भनेर कटाक्ष गरे। कटाक्ष गर्नेले आफ्नो ढङ्गले आफ्नो विश्लेषण कटाक्ष गर्ने छुट छ, गर्छन् र गर्नु एउटा ठाउँमा छ।
तर एउटा कुरा के भने प्रचण्ड कामरेडले सँग उहाँहरूसँग जति बेला हामीले पार्टी एकता गऱ्यौँ हामी नेकपा बनेका थियौँ नेकपा बन्नु अगाडि उहाँले के भन्नुभयो कसो गर्नु एउटा पाटो छ र उहाँले हामीलाई सिकाएर होइन हामी तथ्यपरक ढङ्गले कुरा गर्छौँ नि त तथ्य के पेश गर्छ त हिमालयले धाँधली यहाँ यहाँ भयो भनेर के केही तथ्य पेश गर्न सक्छ तथ्य पेश गरेको छ तथ्य पेश गर्नु भनेको के त भन्दाखेरि हामीले निर्वाचन आयोगमा उजुरी निवेदन दिनुपर्ने हो त्यो निवेदन दिएको छ त्यसैले तथ्यपरक हो भन्ने कुरो अब तपाईँ तथ्य खोज्नुहुन्छ निर्वाचन आयोगमा गएर एकचोटि तथ्य खोलेर हेर्नु होला खोलेर हेर्दाखेरि थाहा हुन्छ हामीले कुन कुन ठाउँमा यसरी धाँधली भयो भन्यो जस्तै हामीले हाम्रो कार्यकर्ताहरू जो चुनावी प्रचारमा हिँडिरहेको अवस्था थियो हिँडिरहँदाखेरि अब चुनाव प्रचारमा हिँडेको व्यक्तिलाई साङ्घातिक आक्रमण गरेर मार्न पाइन्छ मान्छे मार्न त पाइँदैन नि कुनै पनि नेपाली नागरिकलाई एक नागरिकले अर्को नागरिकलाई मार्न पाइन्छ भन्ने कुरो संविधानमा त लेखिएको छैन ऐनमा पनि लेखेको छैन तर किन मार्यो मार्नुपर्ने कारण के हो यदि तपाईँले भन्नुभएको जस्तो तथ्यपरक कुराहरू खोइ त भनेर सोध्नुहुन्छ भने यदि तथ्यपरक होइन थियो भने त्यो आक्रमण गरेर मार्ने आरोपित व्यक्तिलाई अहिलेको प्रशासनले किन पक्राउ गर्छ त त्यो पक्राउ गर्नु तथ्य होइन त्यसैले त्यस्ता घटनाहरू घटेका छन् जुन कुनै कुनै ठाउँमा चाहिँ कसो गर्यो भने जो मान्छे जस्तै काङ्ग्रेसले गरिरहेको गतिविधिहरू बाहिर बस्ने भने एमाले र अरू साना दलहरू यो चिज चाहिँ घटना चाहिँ एकदम नाजायज भयो है यसलाई अलिकति निगरानी राख्नुपर्छ भनिरहने सन्दर्भमा नि काहीँ काहीँ झडप भयो नि त तर तपाईँ चाहिँ पार्टीको स्थायी कमिटी सदस्य र पूर्व सभामुख भनिसक्दा त्यसको पूर्व उपसभामुख त्यसको तपाईँ सभामुख हुने रेसमा भएकोले खालि त्यही भन्न आइरहँदो रहेछ धेरै समय त एक्लै पनि त तपाईँले संसद चलाएको हिसाबले हामी झुकिँदा रहेछौँ उपसभामुख भएको हिसाबले तटस्थताको तपाईँका अभिव्यक्तिहरूको म केही छिनपछि त्यहाँ छिरेपछि त्यसको अपेक्षा राख्छु त्योभन्दा अगाडि पार्टीको स्थायी कमिटी सदस्य पनि भएको नाताले यो चाहिँ सोध्छु कि तपाईँहरू अझै पनि अस्वीकार गर्ने अथवा स्वीकार्ने अवस्थामा हुनुहुन्न कि एमाले कमजोर नै भयो होइन म अघि पनि मैले भन्दै गरेको कुरा सबै म नेकपा एमालेको स्थायी कमिटीको सदस्य नेकपा एमालेको एक नेताको हैसियतले नै भने हो मैले त्यो तपाईँहरू अझै पनि कमजोरी हो भन्ने स्वीकार्नु चाहिँ हुन्न यस्तो जस्तै हामीले शक्ति क्षयकरण त भएको हो नि होइन र थोरै शक्ति हाम्रो क्षयकरण भयो हामी मान्छौँ मानेका छौँ र हामीले भनेका पनि छौँ र अहिले हामीले जुन किसिमले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले जुन जुन स्थानीय यति प्रतिशत स्थान ल्याउँछ भनेर हामीले आकलन गरेका थियौँ तर त्यो आकलनमा त्यो तथ्याङ्कमा त्यो आधारमा त्यति नआउन सक्ने सम्भावना अहिले हामीले देख्यौँ यद्यपि हामी कमजोर होइन क्या आन्तरिक आकलन चाहिँ के थियो 40-50% जुन तपाईँहरूले एक किसिमको धाक भनौँ या हुङ्कार भनौँ या दाबी जुन पेस गरिराख्नु भएको थियो चुनाव अघि त्यो त 30% अझ 30%भन्दा तल आउने अवस्था देखिँदैछ यस्तो के तपाईँले धाक हुङ्कार भने यो शब्द जायज होइन यो शब्द प्रयोग गर्ने होइन हामीले के भन्यो भने नेकपा एमाले स्थानीय तहको निर्वाचनमा हामीले यति प्रतिशत जुन खालको परिणाम ल्याउँछौँ भनेको थियो त्यो मैले कुनै पनि राजनैतिक दलले स्थानीय तहको निर्वाचनमा मैले यति प्रतिशत चाहिँ जित्न सक्छु भने उसले आकलन गर्नु हुङ्कार हुन्छ नेपाली शब्दकोशको परिभाषा त्यही हो बाहिर भयो त्यो दाबीभन्दा बाहिर भयो पुष्टि आज तथ्यले त्यो गर्दैन यस्तो हुन्छ नि त परिणाम आउन अगाडि मान्छेले सपना देख्छ नि पार्टीले सपना देख्छ नि हवाई कल्पना कति पुष्टि हुन्छन् भन्ने हो कि यस्तो हवाई कल्पना होइन यथार्थमा टेकेर हामीले त्यो विश्लेषण गरेका थियौँ हाम्रो अनुमान यति हुनसक्छ भनेर भनेका थियौँ तर त्यसको के भने हामीले 40-50% हुनसक्छ भन्ने खालको कुरा आकलन गरेका थियौँ तर त्यो चाहिँ विगतमा तपाईँहरूको पार्टी सङ्घलो र एकीकृत हुँदा पनि 44% शक्ति हो 294 स्थानीय तह थियो त्यो घटेर आजको दिनमा 200 हारिमा पुग्दैछ अब अग्रता लिएको ठाउँ यदि जोगिएको खण्डमा है त्यो पनि भन्नुको अर्थ यस्तो परिस्थितिमा तपाईँहरूले त्यो दाबी पेस गरिराख्नु भएको थियो 50% माथिको कार्यकर्तालाई मनोबल उच्च बनाउनु थियो भने दोस्रो कुरा भयो तर तथ्य त के भन्दै थियो पार्टी फुटेको थियो सरकारमा हुँदा गरेका कर्महरूलाई ती दुष्कर्म भएर त्यसले परिणाम दिएन भनेर त्यसलाई बदनामी गराइरहेको परिस्थिति र आदि इत्यादि धेरै कारणहरू त्यो बेला थिए त्यो बेला पनि तपाईँहरू 50% माथिको भन्दै हुनुहुन्थ्यो आज त नेपाली काङ्ग्रेस 300+ माथिमा छ परिणाम त्यसरी आउँदैछ जबकि 74 सम्झिने भने 274 सिट हो
काङ्ग्रेसको एमालेभन्दा 20-30 सिट नै कम हो. त्यो तथ्य बिर्सेर तपाईँहरू त्यसरी एक खालको कार्यकर्ताको जम्मा जम्मी मनोबल उच्च बनाउन बाहेक अरू केही थियो त? त्यो प्रश्न मेरो त्यति मात्रै थियो. थियो कसरी थियो भने जस्तै हामीले टेन्टेटिभ 40-50% हामीले स्थानीय तहको रिजल्ट आइरहँदा हामी त्यति ल्याउँछौँ भनेको थियो. तपाईँले अहिले जुन नेपाली काङ्ग्रेसको कुरा गर्दै हुनुहुन्छ, मैले अघि भने नेपाली काङ्ग्रेसको एक्लैको मत होइन त्यो. मैले भने नि उसको तागत आफ्नै होइन, त्यो उसको एक्लैको तागत होइन. किन होइन भने तपाईँ सिधै देख्न सक्नुहुन्छ नि, हामीले बहस गरौँ भन्दा पनि नेपाली जनताले देखेकै छ नि. नेपाली काङ्ग्रेसले प्रमुख अध्यक्षको हिसाबले जुन उसले लिड गरेको छ, उसको सङ्ख्या धेरै आएको छ, उसले एक्लै पाएको हो र त्यो. उसलाई त नेपाली काङ्ग्रेसलाई त माओवादीले पनि भोट खसालिएको छ, अरू साना दलले पनि भोट खसालिएको छ, यी सबैको जोडेर उसको सङ्ख्या धेरै देखियो. सङ्ख्या धेरै देखियो हो, त्यो हामी मान्छौँ. तर एक्लै एक्लै पार्टी हिसाब गर्नुहोस् न त. तर 74 त तपाईँहरू एक्लै लडेको हो, एक्लै लड्दा पनि त्यो अवस्थामा हो, आज पनि एक्लै लड्दा हाम्रो शक्ति थोरै भयो भयो त भयो. हामीले देखेको छ, हामीले भनेकै हो. तर स्वभावले एउटा शरीरमा थोरै शक्ति क्षय हुँदा उसमा शक्ति त कम त हुन्छ त, भएको त्यति मात्रै हो. बाँकी काङ्ग्रेस एक्लैले ल्यायो त्यो होइन क्या. अब यो यदि तपाईँ पार्टीको आउने प्रदेश र केन्द्रको चुनावको एउटा पूर्वानुमानको रूपमा र यसलाई तथ्य मान्ने हो भने आगामी चुनावमा एमालेको हैसियत अझै खस्किने पक्का हो त्यसो भए? यस्तो हुन्छ, अब हामीसँग प्रदेश र सङ्घीय संसदको निर्वाचनको लागि केही समय बाँकी छ र स्थानीय तहको रिजल्टले यो अवस्था देखायो र यस पछाडिको बिचको समयमा हामीले काम गरेको अझ जनताको बिचमा गइरहँदाखेरि हामीले भन्दा राम्रो परिणाम ल्याउन सक्छौँ. किनभने नेपाली जनताले के कुरा बुझ्नु जरुरी पर्छ भने यो वार्डमा यो पालिकामा मेरो शक्ति कम भयो भने मैले पछि दुःख पाउँछु, मैले भनेको जस्तो यहाँ हरेक काम हुँदै हुँदैन भन्ने खालको बुझ्न जरुरी पर्छ. किनभने कुनै पनि ठाउँमा कुनै पनि सबभन्दा धेरै तल जोडिने भनेको स्थानीय तहको वार्डमा जोडिन्छ. वार्डमा कुनै पनि पार्टीले बहुमत ल्याएन भने निर्णयमा पुग्न सक्ने अवस्था रहँदैन. एकले अर्कोले छेकिदिने काम गर्छ, छेकिदिइसकेपछि अहिले स्थानीय तहमा काम गर्ने सन्दर्भमा कतिले राम्रो काम गर्न पाए त भ्याए त पाएन नि त. त्यो राम्रो काम गर्नु नपाउनुको कारण के हो त भन्दाखेरि अगाडिको मतदान गर्ने सन्दर्भमा त्यसरी मतदान गर्दाखेरि त्यस्तो भयो. त्यसको असर कसलाई पर्यो त भन्दाखेरि सम्बन्धित पालिकाको वार्डलाई पर्यो, पालिकाको जनतालाई पर्यो. त्यो प्रभाव सिङ्गो मुलुकलाई परेको छ, हामीले मलाई पनि परेको छ. त्यसैले हामीले के कुरा बुझ्नुपर्छ भने एउटा वार्डलाई सपार्नु भनेको सिङ्गो मुलुकलाई सपार्नु हो. एउटा वार्डमा राम्रो काम गरेर देखाउनु भनेको सिङ्गो मुलुकलाई राम्रो काम देखाउनु गरेर देखाउनु भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि. तर त्यो मिक्स भइसक्यो काम गर्न सक्दैन भन्ने कुरा हामीले धेरै देखेका छौँ. त्यसैले हामीले के सोच्नुपर्छ भने हामीले राम्रो काम गर्नको लागि कुनै एउटा दललाई त बहुमत त दिन पर्यो र बहुमत दिनुपर्छ भन्दा नेकपा एमालेलाई बहुमत दिनुपर्छ भनेर हामीले जनताको माझमा गाथ्यौँ. तर गठबन्धन एकातिर लाग्यो, हामी एउटा पार्टी एकातिर लाग्यौँ, एकातिर भयौँ. त्यो त 74 त्यही पनि थियो नि, माओवादी र काङ्ग्रेसको गठबन्धन थियो, तपाईँहरू एक्लै हुनुहुन्थ्यो र पनि त्यो बेला तपाईँहरूले परास्त गरेको. मैले अघि भने नि त एउटा सानो शक्ति हामीबाट बाहिरियो नि त, त्यसले अलिकति असर त्यसले थोरै असर त तर त्यसले त खास ठुलो असर गर्यो भन्ने त पुष्टि हुन्न. त्यसको अहिलेको परिणाम हेर्दा परिणाम र त्यसको प्रभाव फरक चिज हो यिनीहरू. प्रभाव फरक हुन्छ. मान्छेलाई के पर्यो, जनतालाई के पर्यो भने यो पार्टी अलि टुक्रियो भन्ने खालको प्रभाव परेको छ. तर परिणाम त्यसको खासै धेरै सङ्ख्यामा मत ल्याएको अवस्था देखिँदैन, तर त्यसको प्रभावले जनताको मानसिकता पर्यो. जिताउन नभए पनि हराउन भूमिका त्यसले खेलेको, उनीहरूको नारा त्यो नि, जित्न होइन म जित्दिनँ, मेरो पार्टीले जित्दैन, तर मैले नेकपा एमालेलाई हराउन सक्छु भनेर लागेकै थियो नि त त्यो त. अब यो लगत्तै चुनावका प्रारम्भिक परिणाम सँगसँगै एमाले एउटा धाँधली भयो भनेर विज्ञप्ति निकाल्यो र अर्को अपेक्षाभन्दा विपरीत र तपाईँहरूको पार्टीको प्रमुख सचेतकसँग मेरो त कुराकानी भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो हामी सदन त अझै पनि अवरोध जारी नै राख्छौँ, हाम्रो विरोध हुन्छ नै. तर एमाले अचानक चुनावमा पाएको क्षतिको प्रतिबिम्ब चाहिँ सदन खुलायो भन्ने तर्क सुन्न थालियो. एमाले प्रतिरक्षात्मक भएको हो, मान्छेले विश्लेषण गर्नेहरूले हरेक विपक्षले त्यही भनिरहेछ, विशेषज्ञले भनिरहेछन्, हरेक कोणले विश्लेषण गर्छन्, हरेक हिसाबले गर्छन्. तर हाम्रो विश्लेषण के हो त भन्दाखेरि हामीले संसदको जुन हामीले अवरोध गरेका थियौँ त्यसलाई हामीले खुलायौँ. किन खुलायौँ त भन्दाखेरि अहिले हाम्रो मुलुक
अर्थतन्त्रमा यस्तो डामाडोल भयो जसको कारणले गर्दा यो मुलुक कतातिर उन्मुख भएको छ, नेपाली जनताको भविष्य के हुन्छ, हाम्रा सन्ततिको भविष्य के हुन्छ भन्ने विषय त चिन्ताको विषय त हाम्रो पनि हो नि। हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले र यो मुलुकको जनता सचेत जनताको हिसाबले हाम्रो पनि ड्युटी हो त्यसलाई कसरी हामीले व्यवस्थापन गर्न भन्ने त हो। त्यही कारणले गर्दा अब हामी यो अहिलेको जुन वर्षीय अधिवेशन बजेट अधिवेशन जसमा यो मुलुकलाई कतातिर उन्मुख गराएर लैजाने र हाम्रो जुन प्राथमिकता के हुने र सिद्धान्त के हुने भन्ने खालको कुरामा आधारित रहेर हामी अगाडि बढ्नुपर्ने हुन्छ कि मुलुकलाई कसरी लाने भन्ने विषयमा। बाँकी नौ महिनालाई यो चिन्ता थिएन, त्यो विषयमा हामीले कसरी जाने भन्ने विषयमा त हाम्रो चासोको विषय हो। हामी प्रमुख प्रतिपक्षी भएको कारणले गर्दा त्यो कारणले गर्दाखेरि हामीले संसदमा भइरहेको अवरोधलाई विरोधलाई हामीले थोरै हाम्रो मोडालिटी चेन्ज गरेको हो। बाँकी नौ महिना यो चिन्ता थिएन, हाम्रो विरोध जारी छ, हामी त्यो विरोधलाई कन्टिन्यू हाम्रो मोडालिटी चेन्ज गरेर हामीले गर्छौँ। र तपाईँले जुन क्वेसन गर्नुभयो नौ महिना के गरौँ, नौ महिनासम्म हामीले के गरौँ त भन्दा हामीले विरोध गरौँ, किनकि संसदभित्र भएको हाम्रो सभामुखज्यू जुन सभामुखज्यूले खेल्नुपर्ने रोल त्यही हो त, न्यायाधीशले खेल्नुपर्ने रोल सभामुखको हुँदै होइन, न्यायाधीशले जस्तो गर्ने चिजै होइन, तर सभामुखज्यूले के गर्नुभयो भन्दाखेरि म विचार गर्छु, म विचार विमर्श गर्छु, मैले परामर्श लिँदैछु भने त्यो गर्ने तरिकै होइन। काहीँ पनि त्यो न नियमले लेखेको छ, न संविधानमा लेखेको छ, न ऐनमा लेखेको छ, काहीँ पनि लेखेको छैन, त्यो गर्ने कुरै होइन। तर उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि कुनै पनि दलले, नेकपा एमाले मात्रै भने होइन, कुनै पनि दलले आफ्नो पार्टीको बैठकले निर्णय गरेर दिएको निवेदनलाई फल्ला फल्लालाई यसरी कारवाही गरे पाऊँ, हामीले यसरी निष्कासन गरेर यस्तो छ भने उसले लेखेर दिइसके पछाडि सभामुखको ड्युटी भनेको हामीसँग सूचना छ, सूचना पार्टीमा लगेर टाँस गर्न निर्देशन दिने कि निश्चित अवधिभित्र भन्ने पन्ध्र दिनभित्र भनेको पन्ध्रौँ दिनमा गर्दा नि बिग्रिन्न पन्ध्र दिनभित्र। तर त्यहाँभित्र सभामुखले के गर्नुभयो भन्दाखेरि निर्वाचन आयोगले के गर्दैछ अनि आफ्नो पार्टीको अध्यक्षले प्रचण्ड कामरेडले के भन्दै हुनुहुन्छ त्यो विषयमा केन्द्रित रहेर उहाँले परामर्श गर्दैछु भनेर उहाँले अलमल गरेर बस्नुभयो। तर निर्वाचन आयोगले आफ्नो कुरा अगाडि बढाइसके पछाडि यो विषयमा मैले बोलिरहनु परेन भन्नुभयो। तर त्यही प्रसङ्गमा अरू पार्टीले दिएको निवेदन 24 घन्टा नबित्दाखेरि उहाँले सूचना निकाल्नुभयो त, त्यो विभेद गर्न पाइन्छ? यो मुलुकमा त्यो सम्माननीय पदमा बसिरहेको व्यक्तिले कुनै पनि दलमाथि यस्तो विभेदकारी भूमिका निर्वाह गर्न मिल्दैन, गर्नै मिल्दैन, गलत हो। अहिले पनि म भन्छु गलत हो, यो गलत त हामी सधैँ यो गलत हो, सभामुखले गरेको गल्ती हो भनेर हामी त भन्छौँ नि। तपाईँ अलिक हकी र साहसिक नेत्रीको रूपमा पनि बुझिन्छ, आफै उपसभामुख भएर सदन पनि चलाउनु भयो, लामो समय त तपाईँले नै सदन चलाएको देखियो। त्यो पार्टीको सदस्य भन्दा टोटल्ली आइसोलेट भएर त्यो पदको पदलाई न्याय गर्न सम्भव छ त? हुन्छ, किनभने कुनै पनि व्यक्ति जनप्रतिनिधिको हिसाबले सँगै संसदमा आइसके पछाडि प्रतिनिधि सभाको हकमा सभामुख बनिसके पछाडि उपसभामुख बनिसके पछाडि कुनै पनि दलको सदस्य रहन हुँदैन, संवैधानिक हुँदैन हुँदैन किन भनेको भने ऊ निष्पक्ष हुनु पर्यो, एकदम न्युट्रल हुनु पर्यो, जसले आफ्नो संस्थालाई आफ्नो संस्थाको दायित्व उसको भूमिका निर्वाह गर्न सक्नु पर्यो भन्ने कुराले इङ्गित गर्छ, जो स्वतन्त्र बस्नुपर्छ भन्ने खालको कुरा हो। र सभामुखले उपसभामुखले गर्नुपर्ने कुनै पनि दलसँग नजिक रहेर दलले निर्देशन दिएको काम गर्न मिल्दैन नि त। त्यो कति गर्न सकिन्छ या गर्न सकिन्न के हुन्छ, त्यो व्यक्तिको आफ्नो इन्टिग्रिटीमा भर पर्ने कुरा हो कि त्यो सम्भवै छैन त के हुन्छ? गर्न सकिन्छ, सम्भव छ, सम्भव छ। जो व्यक्ति यो सभामुख वा उपसभामुखको पदमा गएर बहाल रहिरहँदा काम गरिरहँदाखेरि निष्पक्ष भएर काम गर्नु, न्युट्रल भएर काम गर्नुपर्छ भन्ने जुन मैले अहिले बताइरहेँ, हाम्रो भूमिका त्यहाँ बस्दा त्यही हुन्थ्यो र हुन्छ पनि, अहिले पनि गर्नुपर्ने त्यही हो। तर दिने र सल्लाह सुझाव आउने चाहिँ हुन्थ्यो कि हुन्न? तर म यही कुरा जोड्दैछु, त्यति बेला जब हाम्रो महर कामरेडको त्यो घटना घटिसकेपछि उहाँ निलम्बित भइसके पछाडि त्यो ठाउँमा नयाँ सभामुख ल्याउनु पर्ने भयो, निर्वाचित गर्नुपर्ने भयो। त्यति बेला के थियो भने हामी जति बेला महराजी र म उपसभामुख वा सभामुखमा निर्वाचित गरेर अगाडि बढिरहँदा हाम्रो फरक फरक पार्टी थियो, पछि एकीकरण भएर नेकपा बने पार्टी एउटै बन्यो, पृष्ठभूमि फरक फरक पार्टीबाट नेतृत्व गरेर हामी गएका थियौँ। तर पछि त्यस्तो घटना घटिसके पछाडि अब नयाँ
सभामुखको क्यान्डिडेट अगाडि सार्नुपर्ने भयो. त्यति बेला पार्टी एउटै भयो. एउटै भएको पार्टी भएको बेला अध्यक्ष कामरेडहरू, प्रचण्ड कामरेड, केपी शर्मा ओली कामरेड, दुईजना अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो उम्मेदवार अगाडि सार्नुभएको थिएन. त्यति बेला म साधारण सदस्य समेतबाट मैले राजनन्दिरमा बाहिर थिएँ. मेरो एउटै मात्रै उद्देश्य, संविधानको एउटै मात्रै उद्देश्य के थियो त भन्दाखेरि, यो संस्था प्रतिनिधि सभा एउटा संस्था हो, त्यो संस्था सभामुख नभइरहेको अवस्थामा, त्यो संस्थाको सभामुख नभइसके पछाडि उपसभामुख त्यो संस्थाको प्रमुख हो, संविधान त त्यो हो. त्यो प्रमुख व्यक्तिले तुरुन्तै राजीनामा दिएर यो संस्थालाई खाली नेतृत्वविहीन बनाउनु हुन्न भन्ने मेरो तर्क थियो, मेरो दाबी थियो. मैले गर्दिनँ त्यस्तो. जबसम्म पार्टीले आफ्नो उम्मेदवार अगाडि सार्दैन तबसम्म मैले रिजाइन गरेर म यो संस्थालाई नेतृत्वविहीन गरेर जान मिल्दैन, संविधानले त्यो परिकल्पना गरेको छैन भनेर भने. र त्यो भनिरहँदाखेरि अब उहाँले आफ्नो उम्मेदवार ल्याउनु भएन. नल्याइसकेपछि हरेक गतिविधिहरू मैले सभामुखको हिसाबले, म उपसभामुख भए पनि सभामुखको हिसाबले हरेक गतिविधि गरेँ. त्यो गरिरहँदाखेरि नेकपाले, नेकपाको सचिवालयले एउटा निर्णय गरेको थियो. त्यो निर्णय चाहिँ मैले पछि मिडियाबाट थाहा पाएको, तुरन्त राजीनामा दिनु भनेर एउटा चिठी लेखेको रहेछ. त्यो चिठी मैले खोलेर हेरिनँ. त्यस पछाडि मेरो प्रतिवाद केमा रह्यो भने, कुनै पनि दलले प्रतिनिधि सभा एउटा संस्था, त्यो संस्थाको प्रमुखलाई राजीनामा देऊ भनेर लेख्न मिल्दैन, हुँदैन, संविधान गलत हो, कानुन त यो गलत हो, त्यसरी म दिन्न भनेर भने मैले दिइनँ. त्यो गर्न मिल्दैन. हो त्यही चिज अहिलेको सभामुखले बोल्नु पर्थ्यो. यो सभामुखले के बोल्नु पर्थ्यो अहिले भन्दाखेरि, प्रचण्ड कामरेडले दिएको निर्देशनमा मैले हरेक गतिविधि संसदभित्र गर्दिनँ भन्न सक्नु पर्थ्यो नि. देखाउनु पर्थ्यो नि, देखाउनु भएन. नदेखिसके पछाडि हाम्रो के भयो त भन्दा, विभेद भयो. दुईवटा दलमाथि, तिनवटा दलमाथि विभेदकारी भूमिका सभामुखको भएको कारणले गर्दा संसद अवरोध हामीले गरेको हो. स्फूर्त रूपमा पूर्वाग्रह देखिन्छ, देखियो, जसको कारणले गर्दा हामीले अवरोध गर्न पर्छ. व्यक्तिको आफ्नो पृष्ठभूमि, आफ्नो अडानले पनि कति तटस्थ रहने, कति पूर्वाग्रह रहित रहने भन्ने कुराको निर्खेल हुने रहेछ. व्यक्तिमै भर पर्यो यो कुरा त, होइन? यो संविधान र ऐनमा के लेख्छ त्यसलाई मैले कार्यान्वयन गर्छु, मैले त्यसलाई शिरोधार्य गर्छु भन्ने व्यक्ति तटस्थै भएर काम गर्छ. होइन, म पार्टीको नेताको निर्देशनमा चल्छु भन्ने मानसिकता बोकेर बसेको अहिलेको सभामुख जस्तो भयो भने कुनै पनि दलमाथि विभेदकारी भूमिका निर्वाह हुन्छ. भयो, तपाईँ एकैछिनको लागि एमाले पार्टीभन्दा बिल्कुल फरक रहेर तटस्थ भएर तपाईँले एउटा अभिव्यक्ति दिनु पऱ्यो भने पनि, एकछिनको लागि तपाईँ उपसभामुख भएरै त्यो तर्क दिनु पऱ्यो भने पनि, सभामुखबाट पूर्वाग्रह र विभेद भएकै हो भन्ने कुरा चाहिँ हो. म निष्पक्ष भएर बोल्दाखेरि, मैले निष्पक्ष भएरै बोलेको, मैले अघि मैले कोट गरेँ, संविधान र कानुनमा आफैलाई तपाईँलाई आएको पत्रकै तपाईँले उदाहरण दिनु. मैले उदाहरण दिएँ, त्यो एउटा घटना, यो मुलुकको संसदीय अभ्यासमा यो घटना, यस्तो घटना विरलै घट्छन्. तपाईँलाई यो चाहिँ सभामुखको भूमिकाका प्रति एमाले गरेको अवरोध थियो, र त्यसका प्रत्युत्तरमा एमाले जसरी सदन अवरोध गर्दै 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 9 महिनासम्म पुर्यायो, र आजको दिनमा तपाईँ भन्दै हुन्छ आन्दोलन त हाम्रो रोकिएको होइन, मोडालिटी मात्रै परिवर्तन भएको भन्नुभयो, बाँकी 9 महिना देशलाई क्षति भयो भन्ने कुरा चाहिँ एमाले स्वयंले स्वीकार छ र त्यो करेक्सन गर्नुपर्छ भन्ने तहमा यो चुनावको परिणाम पछाडि पुगेको हो. होइन, क्षति भएको छैन, देशलाई भएन, देशलाई क्षति भएको छैन भने मैले भनिरहँदा तपाईँले सोध्नुहोला किन भन्नु, कसरी भन्नु होला क्षति भएको छैन, किनभने हामीले संसदमा त्यो विरोध जनाइरहँदाखेरि हामी वेलमा गयौँ. हामीले अरू गतिविधि के पनि रोकेका थियौँ नि, उहाँले के गर्नुभयो? सुरुवातमा त झम्टिने काम भयो, त्यो बाहेक अरू अरू बेला सुरुवातमा त्यो वेलमा गइरहँदाखेरि त त्यो मर्यादा पालकले पनि आफ्नो ठाउँमा बस्नुपर्छ नि त. मर्यादा पालकले जबरजस्ती हामीलाई ठेलेर पछाडि ठेल्ने त्यो कुरा त होइन. मर्यादा पालक आफ्नो स्ट्यान्डमा बस्नुपर्छ, उसको पनि त्यहाँ तह हुन्छ, त्यहाँ बस्नुपर्छ. मर्यादा पालकलाई किन त्यो अगाडि अराएर त्यसरी हामीलाई ठेलाम ठेल्यो? ठेलेपछि त्यो स्वभावैले मान्छे मलाई ठेलिराख्यो भने म आफ्नो ठाउँमा उभिनको लागि त मैले पनि त अलिकति. तर देशलाई क्षति भएन, तपाईँ भन्नुहुन्छ तथ्य तथ्याङ्क र देशको अवस्थाको हिसाबले, आर्थिक अवस्था हेर्ने भने त हामी डामाडोलको अवस्थामा झन् ठुलो. तपाईँले एउटा के क्वेसन गर्न मिल्दैन भने, संसद अवरोध गर्दा यो आर्थिक अर्थतन्त्र चाहिँ डामाडोल भएर जोड्ने विषय नै होइन. किन जग्ने त्यस्तो बनाएर छोडिदिएको थियो भने आरोप उहाँहरूको छ. आरोप त लाउने भइहाल्यो नि, सपारे भइहाल्यो नि. 9 महिनासम्म के हेरेर बस्या त? हाम्रो सरकार ढलिसके पछाडि उहाँले हामीले ल्याएको बजेट जुन थियो
त्यसलाई परिमार्जन गरेर उहाँहरूले अलिअलि के कुराहरू परिमार्जन गरेर ल्याउनु भयो. परिमार्जन त व्यापक परिमार्जन गरेको भइहाल्थ्यो किन नगरेको. त्यस पछाडि सुधार गर्ने ठाउँहरू त थियो नि, किन नगरेको. उहाँले राम्रो सुधार गर्नुभएको छ. हाम्रो अहिलेको अर्थमन्त्रीले के सुधार गर्नुभयो भन्दाखेरि, हामीले योभन्दा अगाडि हाम्रो सरकार भइरहँदाखेरि हरेक कहीँ लगानी भयो भने स्रोत देखाउनु पर्छ है भनेको थियो. तपाईँले सानो पैसाहरू कहीँ लगानी गर्नु स्रोत देखाउनु पर्छ भनेर हामीले भनेको थियौँ. तर उहाँले के ल्याइदिनु भयो, 10 विशेष क्षेत्रहरूमा लगानी गर्यो भने त्यो स्रोत देखाउनु परेन. यसले अर्थतन्त्र कहाँ पुर्यायो त्यो प्रश्न हामीसँग जोडिन्छ त? हामीसँग त जोडिँदैन त्यो प्रश्न. त अहिलेको गठबन्धनद्वारा बनेको सरकारसँग जोडिने प्रश्न हो. त्यो वातावरण बनाउन अध्यादेश मार्फत धेरै कुराहरू आएका छन्, त्यसलाई रोक्नुपर्ने ठाउँमा एमाले रोक्दैनन् त? प्रश्न त आउँदैन. यस्तो होइन कि अध्यादेश हामी कति बेला ल्याउँछौँ भन्दाखेरि, सदन नचलेको बेला अध्यादेश अहिलेको गठबन्धन सरकारले ल्यायो, त्यति बेला रोक्ने कुरा त आउँदैन. प्रमुख प्रतिपक्षी दल हो, त्यसलाई क्यास गरेर मुद्दाको रूपमा, आन्दोलनको रूपमा अघि बढ्न सक्छ नि. रोक्ने त सदनमा मात्रै अथवा त्यहाँ कानुन रूपले मात्र हुन्न, अरू आन्दोलनको मार्फत रोकिने बाटोहरू हुन सक्छ. यहाँ सुन्नु नि, तपाईँले के कुरा बुझ्नुपर्छ भने, अध्यादेश आइरहँदाखेरि संसद चलेको हुँदैन. संसद नचलेकै बेला अति आवश्यक गर्नै पर्ने त्यो चिजले अध्यादेशको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ, त्यो बढायो. त्यति बेला हामीले तपाईँको भनाइमा विरोध गर्नु पर्थ्यो नि. संविधानमा लेखेको कुरा चाहिँ हामी विरोध कसरी गर्छौँ? संविधानमा के लेख्यो भने, संसद नचलेको बेला अध्यादेश ल्याउन पाइन्छ है, अगाडि बढ है. पुष्टि कसरी हुन्छ? अब उसले पुष्टि गर्नुपर्ने, अति आवश्यक उसले पुष्टि गर्नु पर्ने. अहिले गठबन्धन सरकार ल्याएको जुन अध्यादेशको कुरा गर्ने, उसले पुष्टि गर्नु पर्ने. हामीले पुष्टि गर्ने हो र प्रमुख प्रतिपक्षी दलले सक्नु पर्यो नि. यदि हाम्रो कार्यकालको अध्यादेशको कुरा गर्नुहुन्छ भने त्यो अति आवश्यक हो. जस्तै एउटा उदाहरण बताइहालौँ म तपाईँलाई, तेजाब आक्रमण सम्बन्धी एउटा अध्यादेश हामीले ल्याएको थियो. सम्पूर्ण काम मैले सम्पन्न गरेका थिएँ. मलाई लाग्छ संसदीय अभ्यासमा यो मुलुकमा तेजाबसँग जोडिएको अध्यादेश हाम्रै कार्यकालमा आएको थियो. हामीले धेरै टाइम लगाएनौँ किनभने यो चाहिँ एकदम छिटो गर्नुपर्छ भन्ने खालको कुरा भइसके पछाडि हामीले 7 दिनसम्ममा हामीले पुरै ड्राफ्ट सम्पन्न गऱ्यौँ. त्यसमा सबै सरकारवालासँगदेखि लिएर हामीले डाक्टरदेखि लिएर त्यो सबै उहाँलाई बोलाएर हामीले छलफल गरेर अगाडि बढायौँ. जुन चिज यो मुलुकमा कसैले पनि विरोध गरेन गरेन, सबैले सम्मान गरे, आदर गरे. त्यस्तो काम त्यो किन गऱ्यौँ त भन्दा, अति आवश्यक गर्नै पर्ने, पीडितलाई राहत दिनै पर्ने, पीडकलाई कारवाही गर्नै पर्ने अवस्था भएको कारणले अति आवश्यक भयो. संविधानले लेखेको कारणले हामीले त्यो ल्यायौँ, कसैले विरोध गरेन. अर्थात् देशको अवस्था डामाडोल हुनुका प्रति एमाले जवाफदेही छैन र यसको जिम्मेवार होइन तपाईँ? होइन, सार यही होइन. होइन, किन होइन भने, अहिलेको गठबन्धन सरकारले बजेटलाई, यहाँको अर्थतन्त्रलाई सुधार गर्ने ठाउँ त थियो त. सुधार गर्ने ठाउँमा त उहाँहरू बस्नु भएको छ नि, उहाँले किन नगरेको त? अब अर्को मामिला, तपाईँको जिन्दगीको राजनीतिको लामो समय त महिला सशक्तिकरणको आन्दोलनमा बितेको हिसाबले, र स्वयं तपाईँ पितृसत्ताको एउटा नराम्रोसँग पीडित पारिएको पात्रको रूपमा म चित्रित गर्छु, तपाईँ सभामुखमा त्यसकारण पुग्न सक्नु भएन, र आजको दिनमा उम्मेदवारहरू उठिरहँदा स्थानीय तहमा, अब जितेर आउने त कुरै छाडिदिउँ, उठाउने कम उठाइएको छ, संविधानको व्यवस्था र स्थानीय तह निर्वाचन ऐन 2073 सम्झिने हो भने प्रमुख र उपप्रमुखमा 50% महिलाको ग्यारेन्टी छ, प्रमुख वा उपप्रमुखमा. त्यो त घटेर 38 आयो. दलहरू किन अनुदार छन्? यो एउटालाई मात्र होइन, दुईवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ. पहिलो कुरो, तपाईँले भन्नुभएको जस्तै स्थानीय तह निर्वाचन 2073 50% प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्षमा 50% महिला बनेको छ. तर त्यहाँ के गर्यो भने, त्यही ऐनको उपदफामा के लेख्यो भने, यदि फरक फरक दलले अध्यक्ष र उपाध्यक्ष वा प्रमुख वा उपप्रमुखमा उम्मेदवार दिएको खण्डमा यो दफा लागु हुने छैन भने, एउटा कन्डिसन होइन लुपहोल बनायो, त्यहाँ लेखेको छ. त्यो लेखेको कारणले के गर्यो भने, अहिले गठबन्धन त सजिलो भयो. सजिलो भएको कारणले के गर्यो भने, तर पितृसत्ता यहाँ लुकेको छ, जोडिएको छ. त्यो अर्थमा मैले जोड्न खोजेको, हामीले ऐनमा लेख्यौँ 50% महिला, तर गठबन्धनमा जाने दलहरूले उम्मेदवार दिइरहँदाखेरि एउटा दलले
पुरुष एउटा दलले महिला दिँदा हुन्थ्यो नि त यदि महिला समानताको कुरा गर्ने यी दलहरू हो भने त्यो गर्नुपर्थ्यो तर त्यो गरेन उनीहरूले के गर्यो महिलालाई त उम्मेदवार बनाउन सकिन्छ भन्ने दिमागमै छैन यो पुरुषहरूको यो मुलुकमा दलितको रूपमा बनाउनै पर्नेलाई चाहिँ बनाएको छ त्यो बाध्यात्मक अवस्था हो नि त बाध्यात्मक अवस्था हो हजुर तर यो ऐनमा जुन उपतफामा उल्लेख गरिएको कुरा चाहिँ थिएन भने बाध्यात्मक अवस्था हुन्थ्यो दलले गठबन्धन भए पनि दुईवटा फरक फरक लिङ्गका दिन आवश्यक पर्थ्यो दिनु पर्थ्यो तर एउटा लुपहोल भएको कारणले गर्दाखेरि गठबन्धनलाई सजिलो भयो तर यो गठबन्धन यस्तो चिज रहेछ जुन चिज चाहिँ महिलाहरूको लागि अभाव सिद्ध भयो किनभने हामीले पहिले 50% महिलाहरूको सहभागिता देखिरहेको आँखाले अहिले आएर हामी तल झरेर महिलाहरूको सङ्ख्याको उपस्थिति प्रतिनिधित्व थोरै देख्दाखेरि जनसङ्ख्या महिला हाबी छ महिलाहरू हाबी छ महिलाहरूको सहभागिता कम देख्दाखेरि यो मुलुकको गठबन्धनको सरकारमा रहेका दलहरू छ तिनीहरूले महिलाहरूको निम्ति राम्रो काम गर्छन् भनेर कुनै विश्वसनीय कुनै काम देखियो त अब देखिएन नि त देखिएन त्यसैले पहिलो कुरा यो गठबन्धनमा रहेका दलहरूले महिलाप्रति हेर्ने दृष्टिकोण जहाँ पितृसत्ता मैले जोड्दैछु पितृसत्तात्मक सोच यो मुलुकका सबै लिडरहरूमा छ सिङ्गल सिङ्गल भेट्दै पनि अपवादमा कि छोरी हुनु पर्यो कि बुहारी हुनु पर्यो कि त अरू केही हुनु पर्यो त्यसले प्रमुख पाउने भयो कि त गृह जिल्लामा एकदम धेरै उठबस र साह्रै निकट हुँदाखेरिको अवस्थामा मात्रै प्रमुखको दावेदारमा महिला पाउने भए नभए त सबै लगेर त्यो खास कार्यकारी भूमिका नहुने ठाउँमै मात्रै थन्काएको देखियो नि त यो सोच के हो होइन तपाईँले सही कुरा गर्नुभयो जस्तै नेतृत्व तहमा म भइदिँदाखेरि मैले मेरा छोरा बुहारी छोरी नातेदार सारालाई उम्मेदवार बनाएर सारा सेवा सुविधा लिने गरी गरेको घटना हाम्रो मुल्कमा छ टाढा जानै परेन हाम्रो प्रचण्ड कामरेडको कुरा त उदाहरण दिन सक्छौँ नि हामी त्यहाँ मात्र परेन प्रचण्ड कामरेडको या त काठमाडौँकै कुरा गरौँ या दमकतिरकै एकैछिन को कोसँग कति निकट छ त्यस कारण पाउँछ टिकट वा त पार्टीकै तपाईँ पदाधिकारीमा को कति निकट छ त्यसले पाउने भयो क्या यो यो अवस्था त हामीसँग कुनै एउटा दललाई दिएर भएन सबै त्यही सोलो डोलोको अवस्थामा पुगे तर तपाईँले एउटा छुट्या यसलाई पनि छुट्याएर हेर्नुपर्छ पार्टीको लिडरको निकटताको आधारमा टिकट पायो भने एउटा पाटो रह्यो तर मैले मेरो परिवारभित्रका सदस्यहरूलाई मैले अगाडि बढाएँ भन्ने कुरा फरक चिज हो नि त एउटा व्यक्तिले मेरो परिवार म जस्तो म उदाहरणको लागि म मैले मेरै परिवारका 10, 12, 15 जनालाई मैले अवसर दिएर अगाडि बढाउनु र निकटताको आधारमा राम्रो क्षमता भएको मान्छे छ भने निकटताको आधारमा दिन्छ त क्षमता छ भने तर त्यो हार्दिकता निकटता मात्र किन सिस्टमले बाँच्दैपछि त्यो सिस्टममा त्यो हार्दिकता छिरेको भए राम्रो हुँदैन थियो र प्रश्न यो तपाईँले जस्तो काठमाडौँ दमकको उदाहरण दिनुभयो नि त्यसमा यस्तो छ हामीले टिकट वितरण गर्दाखेरि परिवारको सदस्यको हिसाबले त्यो वितरण गरेको होइन मैले गीता अधिकारी कम्पिटेन्ट हुनुहुन्न भन्ने मेरो प्रश्नै होइन त्यो पोजिसनले उहाँले डिजर्भ गर्नुहुन्छ राम्रोसँग ब्याकग्राउन्ड उहाँको विगतमा उपमेयर भएर गरेको काम र आजको काम भनेको क्षमता नभएकाहरूलाई र मूलधारमा नआएकोहरूलाई लिफ्टिङ गर्ने काम पनि त राजनीतिको होला नि होइन र यस्तो त्यो अघि कुरा टुङ्ग्यौँ त्यो भनेको तलको हाम्रा स्थानीय स्तरका नेता कार्यकर्ताले सिफारिस गरिसके पछाडि यहाँको नेताहरूले ल ठिक छ उपयुक्त छ अगाडि बढ्नु भनेपछि हामीले अगाडि बढाएको हो हाम्रा उम्मेदवारहरू तल तर वीरगन्जमा के भयो त त्यस्तो खोज्यो भने त अपवाद उदाहरण धेरै छन् फेरि म व्यक्ति व्यक्तिमा जान्न सोलो डोलोमा महिलालाई हेर्ने दृष्टिकोणको मामिला हार्दिकता त्यो हार्दिकता अपवादमा ठाउँ ठाउँमा त्यो बिखु लागेको भन्ने जस्तो कहीँ कहीँ लागेको छ त्यो पनि आफ्नो आफन्त अत्यन्तै निकट त्यो बाहेक त हार्दिकता देखिएन यो कुरो त स्वीकार्नु पर्यो त तथ्य त्यही भन्छ यसमा यस्तो छ अरू दलको कुरा उनीहरूसँग जोडिएर विश्लेषण गर्नुपर्छ महिला सशक्तिकरणको आन्दोलनमा लागेको एउटा नेत्री हो तपाईँले कुनै पार्टी काखा वा पाखाको कुरा गर्न मिल्दैन म त्यसमा गरेको छैन तपाईँलाई सोध्दैछु अहिले मैले कुन समग्रताको ट्रेन्डको कुरा तपाईँलाई सोध्दैछु बताउँदैछु त्यही भएर मैले कुनै पार्टीले नजिक राखेर कुनै पार्टीले टाढा राखेर तपाईँले यो मैले कुरा भनेकै होइन बताउनु मैले के भन्दैछु भने महिलाको विशुद्ध महिलाहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमै मैले कुरा गरेको मैले यो पार्टी त्यो पार्टी भनेकै छैन तपाईँले मेरो पार्टीसँग जोडेर भन्नुभएको कारण मैले जवाब दिएको तपाईँले होइन अब के भन्दा जस्तो गठबन्धनको हकमा मैले अघि भनिहालेँ पितृसत्ताको हाबी रह्यो जसको कारणले गर्दा प्रमुख उपप्रमुख दुईवटा दलले दिँदाखेरि उनीहरूले चाहेको भए सक्थे चाहेको भए सक्थ्यो त्यहाँ यदि महिला समानताको कुरा यो गठबन्धनका दल जो दलमा थिए त्यहाँ उनीहरूले चाहेको भए सक्थे हुन्थ्यो उदाहरण तर त्यहाँ के भयो भने मैले किन पितृसत्ताको कुरा त्यहाँ जोडेँ भन्दाखेरि
त्यहाँ उम्मेदवार दिने सन्दर्भमा महिलाले जित्दैन महिलाले हार्छ भनेरै त उम्मेदवार नदिएको नि नभए कुनै एउटा दलले मेरो पार्टीको उम्मेदवार यो महिलाले जित्न सक्छ भनेर अगाडि बढाउन सक्थ्यो नि त तर सकेन यो चाहिँ नेपाली महिलाहरूको लागि अभिशाप हो पितृसत्ताको कारणले गर्दाखेरि महिलाले उम्मेदवार पाएनन् त्यो दलको हकमा त्यो गठबन्धनको हकमा तर मेरो पार्टीको हकमा मैले के भन्दैछु भने मेरो पार्टीले महिला र पुरुष मिलाएरै दिएको ऐनमा जे छ त्यो अनुसार मिलाएरै दिएको छ तर दिइरहँदाखेरि तपाईँ एउटा उदाहरण हेर्नुहोस् न हामीले यो मुलुकमा नेकपा एमाले पहिले हामीले जति उम्मेदवार प्रमुखमा दिएका थियौँ त्योभन्दा अहिले हामीले बढायौँ त्यति बढाउनु पनि ठुलो उपलब्धि हो नि तर हाम्रो मुलुक कस्तो चाहिँ महिलाले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने खालको दिमागमा छैन दिमागमा बस्दै बस्दैन अनि बाध्य भएर हामीले के भन्नुपर्छ पितृसत्तात्मक सोचको उपजको कारणले गर्दाखेरि होइन त्यसलाई डाउन गर्नुपर्छ भने सराप्नु किन सराप्नु पर्यो सराप त हामी त्यो तल झर्ने हाबी त्यही छ त्यो हाबीलाई हामीले निस्तेज पार्नुपर्छ भनेर हामीले पितृसत्ताको कुरा गरेको महिला समानताको कुरा गर महिलावादको कुरा गरे हामी महिलावादको किन किन गर्छौँ त भन्दाखेरि महिलावादको अर्थ महिला र पुरुषको बिचमा समान भएर अगाडि बढौँ संविधानमा लेखिएको छ होइन अझ हाबी हुनुपर्ने त खास जनसङ्ख्याको हिसाबले यदि त्यसरी तपाईँ रुल गर्ने हो भने त बढ्दा हाबी महिला हुनुपर्ने अवस्थामा आयो नि अब होइन खास हुनुपर्ने त्यो होइन त यस्तो कि प्रतिनिधित्व सङ्ख्यामा हाबी हुने कुरा गर्दैछु म सङ्ख्यामा जो त्यो सम्बन्धित ठाउँमा पुग्दैछ पुग्नु नै पर्ने हो भने त जनसङ्ख्याको हिसाबमा तपाईँ समानुपातिक वितरण गर्नुहुन्छ भने 52% उपस्थिति उनीहरूको हुनुपर्ने होइन त हो तर हाम्रो मुलुकमा कस्तो अवस्था छ भने नेतृत्व तहमा महिलाहरूको सङ्ख्या उपस्थिति न्यून छ जसको कारणले निर्णय गर्ने तहमा महिला नभइदिइसके पछाडि अहिलेको परिणाम हामीले बाहिर जे देख्यौँ त्यही हो जसको कारणले गर्दा महिलाहरू अगाडि बढ्न सकेनन् तर हाम्रो पार्टीले के गर्यो प्रमुख पदमा पहिलेको तुलनामा अहिले सङ्ख्या बढाएर दियो तर जितेर आउने सन्दर्भमा अब परिणाम सबै ठाउँको आइसके पछाडि कति महिलाहरूले प्रमुखमा जिते भन्ने आकलन हाम्रो संविधान र कानुनको मर्म र तपाईँहरूले गरेको आन्दोलनको मर्म उम्मेदवार उठाउने ठुलो कुरो भन्दा पनि सहभागिताको सुनिश्चितताको ग्यारेन्टीको कुरा चाहिँ खास खोजेको हो नि होइन होइन हामीले दुइटैसँग कुरा हेर्दैछौँ के हेर्दैछौँ भने हामीले उम्मेदवार बनाउनु मात्र ठुलो कुरा होइन हामीले नेतृत्व तहमा निर्णय गर्ने तहमा महिलाहरूको उपलब्धिमूलक अथवा परिणाममुखी नेतृत्व त्यहाँ उपस्थित हुनुपर्छ भन्ने खालको कुरा हामीले भनेका हौँ चुनाव लड्नको लागि उम्मेदवार मात्रै बनाउनु ठुलो कुरो होइन नि त तर अहिले हाम्रो मुलुकमा उम्मेदवार पनि बनाउँदैन थोरै सङ्ख्या मात्रै बनाइदिन्छ बनाए पनि फेरि कार्यकारीविहीन अवस्थामा कार्यकारी हुन्न तर अहिलेको सन्दर्भमा हाम्रो ऐनले अब ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा अघि मैले चर्चा गरिहालेँ अब त्यो संविधानसँग बाजिएको ऐन त तुरुन्तै त्यसलाई त्यो लुपहोल जुन राखेको छ अलग अलग दलबाट हो भने चाहिँ भन्ने क्लज राखिदिएको छ त्यो जुन लिबरल छ त्यसलाई चाहिँ तत्काल संशोधन गर्नुपर्ने जरुरी देखिन्छ त्यसलाई संशोधन गर्नुपर्छ किनभने हामीले आधा जनसङ्ख्याभन्दा तपाईँले भनिरहनुहुन्छ 52% महिलाहरूको जनसङ्ख्या छ भने त्यो जनसङ्ख्यालाई सम्बोधन गर्नको लागि त्यो लुपहोल किन राख्नु पर्यो र राख्नु जरुरी छैन त्यसैले त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने नै हो अब एक महिला आफैमा घरको गर्जो पनि टार्दिने अनि सँगसँगै पेसा वा व्यवसाय वा राजनीतिमा नि पुग्ने त्यस हिसाबले उसले घरमा गरिराखेको श्रमको कहिले मूल्याङ्कन नै छैन कोही मान्छे यदि त्यही महिलाको ठाउँमा अर्को कसैलाई राख्नु पऱ्यो भने त्यस बापत श्रम उसले 15,000-30,000 कम्तीमा तिर्नुपर्छ जबकि उसले गर्यो भने त्यो क्यालकुलेसन छैन एक तिनीहरू शोषित देखिन्छ श्रममै श्रमको शोषण एकातिर छ अर्कोतिर राज्यको निकायमै उसको उपस्थितिको पनि शोषण देखियो उपस्थिति नै भएन त्यहाँ पनि शोषण देखियो यसले हामी चाहिँ महिला आन्दोलन र हामी वाह अब केही न केही त गर्व गर्ने ठाउँमा पुग्दैछौँ भनिरहँदा हाम्रो कानुनी प्रावधानले फेरि त्यसलाई खुम्च्याइदिने र खस्काइदिने भयो यसले हामी कहाँ पुग्छौँ हुन्छ कि यसको अन्ततगत आउने परिणाम के हो त्यही भएको कारणले ऐन संशोधन गर्नुपर्ने एउटा पहिलो कुरो त्यो र अर्को कुरो उपस्थितिमै अगाडि बढ्न नदिने विभेदकारी चलन भयो त्यो लुपहोल पनि विभेदकारी भयो त्यो विभेदकारीलाई हामीले हटाउनुपर्छ संविधानले कुनै पनि नेपाली नागरिकलाई फरक फरक व्यवहार गरिने छैन एउटै दृष्टिले हेरिन्छ एउटै व्यवहार गरिने समानताको कुरा समानताको हिसाबले हामी अगाडि बढ्छौँ भन्ने कुरा भनिरहँदा यहाँ आएर ऐनमा त्यस्तो भएपछि त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने जरुरी रहन्छ र अर्को कुरो अब प्रतिनिधित्वको हिसाबले कुरा गरिरहँदाखेरि शोषण गर्यो भन्नुभन्दा पनि शोषण अप्रत्यक्ष रूपले त्यसमा महिलालाई चाहिँ अब तल झार्नुपर्छ भन्ने दिमागमा हुन्न तर व्यवहारले त्यो गरिरह हुन्छ
तर महिला समानताको कुरा त्यहाँबाट एकदम टाढा बसेको टाढा भगाइएको अवस्था छ. यो चिज चाहिँ घातक हो नेपालको लागि. किनभने यदि आधा जनसङ्ख्यालाई हामीले सहज रूपले अगाडि बढाउन सकेनौँ भने हरेक हिसाबमा हामीले सँगसँगै अगाडि जान सकेनौँ. यो मुलुकले कसरी मुहार फेर्छ? फेर्न सक्दैन. त्यसैले यो मुलुकलाई हामीले सहज रूपले परिवर्तनकारी परिवर्तन गर्दै अगाडि जाने समाजमा हामीले हरेक हिसाबले महिला र पुरुषको समानतालाई स्थापित गर्दै जाने भने महिला र पुरुषको समान सहभागिता हुन जरुरी पर्छ. तर हामीले के गर्नुहुन्न भने महिलालाई धेरै हाबी बनाउनुपर्छ, यो होइन हाम्रो डिमान्ड. हाम्रो डिमान्ड महिला र पुरुष समान ढङ्गले अगाडि बढ्नुपर्छ, जसको कारणले गर्दा पार्टीभित्र मात्र होइन यो मुलुकलाई सहज रूपले परिवर्तनकारी अथवा हाम्रो संविधानमा त समाजवाद उन्मुख संविधानमा लेखेका छौँ हामीले. समाजवाद भनेको के हो त भने त्यहाँभित्र पनि महिला र पुरुषको समानताको कुरा गर्छौँ. त्यो समानतालाई हामीले कार्यान्वयन गर्नको लागि संविधानलाई कार्यान्वयन गर्नु पऱ्यो, संहितालाई कार्यान्वयन गर्नु पऱ्यो. त्यो कार्यान्वयन गर्दाखेरि पितृसत्तात्मक सोच चाहिँ अलिक पर एउटा डस्टबिनमा छिराउनु पऱ्यो. यो मुलुकका नेताहरूले निर्णय तहमा बसेको संविधान जारी भएपछि बनिएको ऐन हो, स्थानीय तह निर्वाचन सम्बन्धीको ऐन. त्यो ऐन बनाउँदाखेरि त्यो तहको छलफल वा ध्यान नपुगेको हो र? छलफल भए पछाडि त सदनमा जाने हो. छलफल भएको थियो, हेर्नुहोस् छलफल भएको थियो. छलफल हुँदाखेरि त्यो जुन 50% महिलाहरूको सहभागिता अध्यक्ष उपाध्यक्ष मेयर वा उपमेयरको हकमा 50% महिला हुनुपर्नेछ भन्ने कुरा पनि जबरजस्त त्यहाँ महिलाहरूले पुरुषहरूले कुरा उठाएर जबरजस्त राख्यो. तर त्यति राखिरहँदाखेरि कहाँबाट बान्ने त भन्दाखेरि बान्ने एउटा लुपल त्यहाँ राखिदियो. खास ख्याल भएन, ख्याल भएको यहाँ सुन्नुहोस् गठबन्धनको कुरा चर्चै थिएन त्यति बेला. गठबन्धन पछाडिको कुरा, गठबन्धन भइदिएला भन्ने थाहै थिएन, त्यसकारण खास अर्थ राख्दैन भन्ने भयो होला. त्यस्तो होइन, गठबन्धन हुन्छ या हुन्न भने भविष्यको कुरा त सम्भावनाको कुरा त हामीले अहिले नै यसो भने यो बन्द हुन्छ यो हुँदैन भन्ने कुरा त हुन्न. सम्भावनाको कुरा त एकदम ढोका त खुल्ला हुन्छ. तर त्यो व्यवस्था हामीले राखौँ भनिरहँदाखेरि त्यहाँ प्रतिनिधित्व गरेर छलफल गरिरहने अब फेरि त्यही पितृसत्ता कुरा गर्दैछु मैले. किन पुरुषहरू हुन्न हुन्न भन्नुको पछाडि अर्को कारण छ नि. हुन्न भन्नुको कारण के त भने महिलालाई अगाडि बढायो भने सङ्ख्यात्मक रूपले पुरुषको उपस्थिति कम हुन्छ. हामीले 100% त्यो ठाउँमा जान पाउने ठाउँमा महिलालाई लग्यौँ हामी 50% झर्छौँ. किन दिने त त्यो भन्ने मानसिकताले घर गरेको कारणले गर्दा पितृसत्ताले घर गरेको कारणले गर्दा यो कन्डिसन राख्नुहुन्न भने जानी बुझिकनै गरे. तर त्यो ठाउँमा होइन, महिलालाई पनि अगाडि बढाउनुपर्छ. यो मुलुकमा महिलालाई अगाडि बढाएन भने हामीले सहज रूपले समाज परिवर्तन गर्न सक्दैनौँ भनेको त्यति बेला थियो. तर त्यो कन्डिसन राख्यो, तर लुपुलसँगै राख्यो. तर त्यही कारणले जुन जति बेला यो हुनुहुन्न नराखौँ भनिरहने त्यसको सानो अंशले अहिले गठबन्धनलाई प्रभाव पार्यो, जसको कारणले गर्दा प्रमुख उपप्रमुख दुवै पुरुषहरू दिएर अब सारमा अन्त्यमा पनि छु म कार्यक्रमको होइन. जस्तो यो चुनावको हाम्रो सङ्केत वा सन्देशहरू चाहिँ तपाईँले सारांशमा प्रस्तुत गर्नुपर्यो भने 1-2-3 गरेर के बताउनुहुन्छ? यो चुनावले हामीलाई खास रूपमा के सन्देश सङ्केतहरू दिए त त्यसो भए यो अहिलेको जुन स्थानीय तहको निर्वाचनले यो मुलुकले परिवर्तन चाहेको छ भन्ने एउटा सङ्केत गरेको छ. एउटा कुरो महिलाको हकमा महिलालाई हरेक ठाउँमा हरेक तहमा अगाडि बढाउनु पर्छ भने यो मुलुकका महिलाहरू महिला मात्रै होइन पुरुष पनि पुरुषले पनि के भनिरहनु भएको छ त भन्दाखेरि महिला समानताको कुरा उठाउनु भएको छ. उहाँहरूले महिला समानताको कुराहरू उठाइसके पछाडि संविधानमा व्यवस्था गरिरहेको छ, त्यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त महिला पुरुष दुवैले भनेकै हुन्. तर त्यो कुरा गरिरहँदाखेरि गठबन्धनले त्यसलाई आफ्नो काम गरिरहँदा आफूले काम गरिरहँदाखेरि आफूले उम्मेदवारलाई चयन गरिरहँदाखेरि त्यसलाई एप्लाई गरेन. नगरेको कारणले यो मुलुकमा यो गठबन्धन भन्ने चिज जुन संविधानले समानताको कुरा भनिरहेको चिजलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सोच नआउनु र उम्मेदवारीमा महिलाहरूलाई अगाडि नबढाउनु नेपाली महिलाहरूको लागि र यो मुलुकको लागि अभिशाप हो. यसले महिलाहरूलाई रोक्यो, देशको परिवर्तन र देशको विकासलाई यसले रोक्यो. महिला मैत्री देखिएन, महिला मैत्री भएन, एक पितृसत्तात्मक सोचले घर गर्यो. यो नेताहरूको दिमागमा त्यो चिज हटाउनु अझै मेहनत गर्नुपर्ने रहेछ हामीले भन्ने कुरा देख्यो. खास रूपमा यो महिलाको एङ्गलबाट हेर्दा अरू बाँकी कुराहरू त अब संहितालाई कार्यान्वयन गराउने सन्दर्भमा हामी दोस्रो पटक स्थानीय तहको निर्वाचनमा गइरहँदाखेरि अब त्यहाँ सबै नयाँ मतदाता पनि हुनुहुन्छ, एकदम टिन एजका हाम्रा 18 वर्ष उमेर पुगिसकेका हाम्रा छोराछोरी हाम्रा भाइ बहिनीहरू हाम्रा भतिज भतिजीहरू लागेका छन्. उनीहरूलाई पनि के लाग्यो भने अब यो मुलुकमा परिवर्तन गर्नको लागि हामी पनि
यो हिसाबले निर्वाचनमा संहितालाई कार्यान्वयन गर्नको लागि संविधानलाई कार्यान्वयन गर्नको लागि हामी पनि एक्टिभ भएर लाग्नु पर्ने रहेछ भन्ने पनि सन्देश प्रवाह गरेछ। काठमाडौँबाट दिइराखेको सन्देश अलिक फरक भयो भन्ने पनि तर्क छ। यस्तो हुन्छ, अब ठ्याक्कै यसको विषयमा भन्नु पर्दाखेरि अहिले यहाँको हकमा, काठमाडौँको हकमा अहिले एउटा स्वतन्त्रले लिड गर्दै गरेको अवस्था देखिन्छ, 10-11 हजार मतकै लिड गर्दै गरेको अवस्था देखिन्छ। त्यो अवस्था पनि के हुनसक्छ भनेदेखि अब हामी अलिक फरक एङ्गलबाट जाने हो कि भन्ने कुरा अहिले युथहरूले त्यो इङ्गित गरेको कि भन्ने पनि देखिन्छ। र अर्को कुरो, अब त्यही स्वतन्त्र रूपले हिँडिरहेको व्यक्तिलाई पछाडिबाट कसले ब्याकअपमा ठेलिरहेछ अथवा ब्याकअप दिइरहेछ भन्ने कुरो पनि त्यो एउटा अनुसन्धानको विषय पनि हो। हामीले कुनै पनि एउटा यो मुलुकमा हामीले हेरिरहँदाखेरि त्यसको ब्याकअपमा केही चिज हुन्छ, ब्याकअप बिना कुनै एउटा स्वतन्त्र व्यक्ति एकदम त्यो अगाडि त्यसरी बढ्छ जस्तो देख्दैन। जस्तै 74 मात्रै हामीले देखेका थियौँ नि त, होइन 74 त्यस्तो भएको थियो। तर एक अर्थमा हेर्ने हो भने राजनीतिक दलका लागि त्यो एउटा चेतावनी वा सुधारका लागि दबाब वा त तिमी सुध्रिहाल है तत्काल नत्र भन्ने किसिमको एउटा सन्देश पनि हुनसक्छ नि। त्यसमा मैले अघि भने ब्याकअपमा केही चिज छ, केही चिज छ, त्यो ब्याकअपले दिएको एउटा बाहिर देखाएको एउटा केही, खैर त्यो अदृश्य चिजको हामी त्यति चर्चा नगरौँ, तर कुनै न कुनै रूपमा एउटा सन्देश त मूलधारको राजनीति गरेका भनेका राजनीतिक दलका उम्मेदवार तिम्रो ठिक भएन वा तिम्रा कर्महरू ठिक भएनन् भन्ने सन्देश पनि त होला नि। त्यो ठिक भएन भने ठिक भएन त भन्न पाउनु पऱ्यो नि, त्यही त भन्नु पऱ्यो, त्यस अर्थमा त बुझ्न सक्यो सोझो अर्थ, त्यो पनि हुनसक्छ। हवस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व उपसभामुख नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर शिवमाया तुम्बाहाम्फे। उहाँसँग हामीले नेकपा एमालेको खासमा पूर्वानुमान र परिणामको विषय, धाँधली भयो भनिरहेको नेकपा एमाले र संसदको अवरोध उसले आन्दोलनलाई स्थगित गरेको विषय र महिलाको उपस्थितिका विषय यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। निर्वाचन महासङ्ग्राम जारी रहनेछ, अहिलेलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। Panasonic. Plumber pipes are fitting. Tiki rahansa, chali rahansa. Chittu bane kai whirling. Found hose, best mileage and style with Honda Grazia. 125cc, style pani, mileage pani. The best. Saudia cement. Berger silk, great easy. Glamorous matra hoina, caring pani. 53 ग्रेड तो 43 ग्रेड को सर्वोत्तम सीमेंट अपग्रेडेड स्ट्रेंथ का साथ। सनप्ले सनस्क्रीन, सील योर स्किन। क्रिस्टल बीमा से